नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। कोरोनाका कारण शैक्षिक क्षेत्र तहस नहस भएको छ। करिब 90 लाख विद्यार्थीको पठन पाठन 5 महिनादेखि रोकिएको छ। देशमा पहिलो पटक कोरोना संक्रमण फेला परेपछि सरकारले गत चैत पहिलो साता 81 देशव्यापी लकडाउन घोषणा गर्यो। कतिपय विद्यालयले आफ्नो वार्षिक परीक्षा लिन पाएनन्। कतिले एकै दिनमा 2वटा परीक्षा लिएर सक्न बाध्य भए त कतिले 1-2 विषयको परीक्षा लिन बाँकी नै छ। बिस्तारै देशव्यापी लकडाउनको समय अवधि थप हुँदै गयो। विद्यार्थीहरूले विद्यालय सञ्चालन हुने कुनै छाटकाट नदेखेपछि ठूलै सुनौला सपना बुनेका कैयौं विद्यार्थी गाउँ फर्किन बाध्य भए। एउटी आमाले सरसापट तथा ऋण काटेर दिनभरि घाँस दाउरा गरेर जम्मा भएको पैसाले आफ्ना सन्तानलाई डाक्टर, इन्जिनियर, शिक्षक बनाउला भन्ने सपनाका साथ शहर पठाएका ती बाबु आमाको मन आफ्नो सन्तानको भविष्य अन्योल भएको देख्दा कति पिरोलिएको होला। सरकारले यस विषयमा गम्भीर हुन सकेन। यता परीक्षाको पर्खाइमा शहरमै बसेका विद्यार्थी डेरा भाडा तिर्न नसक्ने स्थितिमा पुगेका छन्। कतिले आफ्नो भविष्यबारे सोच्दा सोच्दै केही विकल्प नदेखेर आत्महत्या समेत गरेका उदाहरणहरू पनि छन्। हो, अभिभावक र विद्यार्थी त्यति अबुझ पनि छैनन्। अहिलेको अवस्था जटिल छ। पुरानै शैलीमा पठन पाठन र परीक्षा सञ्चालन गर्न कठिन छ। 1 महिना 2 महिना भन्दा भन्दै 6 महिना बित्न लागिसक्यो। अब वर्षौं बितेको पनि पत्तो हुने छैन। कहिलेसम्म विद्यार्थीको भविष्यमाथि खेलवाड। सरकारले विद्यालय तहमा वैकल्पिक शिक्षा प्रणाली त लागू गर्यो। विभिन्न तहका विद्यार्थी भने करिब 5 महिनादेखि घरमै छन्। न त उनीहरूले माथिल्लो तहको कक्षा पढ्न पाएका छन्, न त रोकिएका परीक्षा नै दिन पाएका छन्। अझै दूरदराजका विद्यार्थीको अवस्था त घरको काम गर्दा ठिक्क छ। न त उनीहरूलाई वैकल्पिक शिक्षाको बारेमा थाहा नै छ, न त इन्टरनेटको पहुँचमा नै छन्। सरकार एकचोटि त्यहाँ गएर हेर ती बालबालिकाको दिनचर्या कसरी बितिरहेको छ। न किताब छ न कपी छ। तिनीहरूलाई कुनै अत्तो पत्तो छैन। बस दैनिकी मेलापात घाँस दाउरा गर्दै बितिरहेको छ। तर सरकार भन्छ वैकल्पिक शिक्षा प्रणाली लागू गरेका छौं। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेदेखि देशव्यापी लकडाउन गरियो। देशव्यापी लकडाउनले अन्य क्षेत्र जस्तै शैक्षिक क्षेत्र पनि प्रभावित भएको छ। नेपालमा चैत 11 गतेबाट लकडाउन सुरु भए तापनि शैक्षिक क्षेत्रमा त्यसको प्रभाव फागुनको अन्तिम साताबाटै परेको थियो। कतिपय विद्यालयले आफ्नो वार्षिक परीक्षा लिन पाएनन्। कतिले एकै दिनमा 2वटा परीक्षा लिएर सक्न बाध्य भए त कतिले 1-2 विषयको परीक्षा लिन बाँकी नै छ। त्यस्तै नेपालमा अति महत्त्वका साथ हेरिने एसईई कक्षा 11 र 12 को बोर्ड परीक्षा भने सुरु हुनै पाएनन्। विश्वविद्यालयका विभिन्न संकायमा पनि अवस्था प्रतिकूल रहन गयो। कोरोना संक्रमण न्यूनीकरणका लागि लकडाउन नभएको भए यति बेला विद्यालय तहका विद्यार्थीहरू माथिल्लो कक्षाको नयाँ किताब बोकेर विद्यालय गइरहेका हुन्थे। तर विडम्बना, विषम परिस्थितिमा उनीहरूले न त माथिल्लो कक्षा पढ्न पाएका छन्, न त रोकिएका ती परीक्षा नै दिन पाए। केही ठाउँमा त विद्यार्थीहरूले सबै विषयको परीक्षा नै लेख्न पाएका छैनन्। छुटेको परीक्षा कहिले हुने या नहुने भन्ने कुराले उनीहरू बढी चिन्तित छन्। अन्य क्षेत्रमा गरिएको लकडाउन पूर्ण रूपमा खुला गरिए पनि शैक्षिक क्षेत्र भने अझै ठप्प छ।
कोरोना त्रासका कारण परीक्षा रोकिँदा विद्यार्थीहरूमा बेचैनी बढेको छ। सम्पूर्ण तयारी गरिसकेका विद्यार्थीहरू अचानक रोकिएको परीक्षा कहिले हुने भन्नेमा चिन्तित छन्। त्यसैगरी कक्षा 12 स्नातक तह तथा स्नातकोत्तरको परीक्षा दिने तयारी गरिरहेका विद्यार्थीको पनि पीडा उस्तै छ। कोरोनाको त्राससँगै थपिएका यी समस्याले विद्यार्थीहरू चिन्तित बनेका छन्। कोरोनाको त्रास बढ्दै जाँदा एसईई र कक्षा 11 को परीक्षा मूल्याङ्कनका आधारमा गरिने सरकारले निर्णय गरिसकेको छ भने अन्य विभिन्न तहमा पढ्ने परीक्षाबारे विद्यार्थीहरूमा अन्योलता छाएको छ। मलाई पर्सनली चाहिँ कस्तो लाग्छ भने यो अलि ठिक चाहिँ छैन जस्तो लाग्छ, किनभने अब कन्डिसन नर्मल नभइकन चाहिँ एक्जाम दिन चाहिँ अब स्टुडेन्ट्सको मेन्टालिटीहरू पनि हेर्दा चाहिँ खासै यो अलि हतार गरेर चाहिँ टाकटुक पारेर पन्सिना लाग्यो जस्तो लाग्छ मलाई चाहिँ। हामीले यो निर्णयलाई चाहिँ सान्दर्भिक मान्दैनौँ, किनभने जुन किसिमले तपाईँको विश्वव्यापी रूपमा कोरोना फैलिरहेको छ त्यो हिसाबले अहिले कतिपय विद्यार्थीहरू यो भ्यालीभन्दा बाहिर जानुभएको छ होइन, कतिपय विद्यार्थीहरू यहाँ उपलब्ध हुनुहुन्न। जुन किसिमले यो त्रिभुवन विश्वविद्यालय जुन किसिमको परीक्षा तालिका निकालेर परीक्षा लिने कुरा भइरहेको छ यो एकदमै गलत हो र यो गलत समयमा यो निर्णय यो त्रिभुवन विश्वविद्यालय गरिएको छ र यो सच्याउनुपर्छ। सरकारले विद्यालय तहमा वैकल्पिक शिक्षा प्रणाली लागू गरे पनि अन्य विभिन्न तहमा विद्यार्थी भने करिब 5 महिनादेखि घरमै छन्। न त उनीहरूले माथिल्लो तहको कक्षा पढ्न पाए न रोकिएका परीक्षा नै दिन पाएका छन्। लामो समयदेखि घरमै बस्दा विद्यार्थीमा बेचैनी बढ्नुका साथै शैक्षिक सत्र नै खेर जाने हो कि भन्ने चिन्ता बढेको छ। विद्यार्थीहरू फुर्सदिलो बनेका छन्। लामो समयदेखि बालबालिका घरमै रहँदा अभिभावकमा पनि चिन्ता बढेको छ। विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित हुँदा कतै विद्यार्थीमा ड्रप आउटको संख्या त बढ्ने होइन भन्ने चिन्ता पनि बढेको छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। शैक्षिक सत्र खेर जान नदिन अब के कस्ता वैकल्पिक उपाय अपनाउन सकिन्छ त्यसबारेमा सरकारले ढिला नगरी छिटो निर्णय लिनुको विकल्प छैन। लामो समयदेखि घरमै बस्दा विद्यार्थीमा बेचैनी बढेको छ। अर्कोतिर शैक्षिक सत्र नै खेर जाने हो कि भन्ने चिन्ताले थिचिरहेको छ। विद्यार्थी फुर्सदिला बनेका छन्। कोरोना संक्रमण न्यूनीकरणका लागि लकडाउन नभएको भए यति बेला विद्यार्थीहरू माथिल्लो कक्षाको नयाँ किताब बोकेर विद्यालय गइरहेका हुन्थे। थप चर्चा अघि विश्राम। संक्रमण फैलिने क्रम बढिरहेकाले अझै कति दिन शैक्षिक संस्था बन्द रहने हुन् यकिन छैन। यता यस्तो संकटको घडीमा पनि नेपालका विभिन्न विश्वविद्यालयले रोकिएका परीक्षा सञ्चालन गर्ने भनेर विद्यार्थीलाई हाउगुजी देखाइरहेका छन्। रोकिएका परीक्षा सञ्चालनका लागि वैकल्पिक उपाय अपनाउनु त कहाँ हो कहाँ, वर्षौंदेखि परीक्षा दिँदै आएका विद्यार्थीहरू नै परीक्षादेखि डराए जस्तो व्यवहार विश्वविद्यालयले गरिरहेको छ। हप्तै पछि विश्वविद्यालयले स्थगन र पुनः सञ्चालनका परीक्षा सम्बन्धी सूचना प्रकाशन गरेर विद्यार्थीलाई जिस्काउने काम गरिरहेको छ। स्वास्थ्य भन्दा ठुलो कुरा केही होइन। विश्वविद्यालय यति कुरा बुझ्न जरुरी छ, परीक्षादेखि विद्यार्थीहरू कदापि डराएका होइनन्। सक्छौ भने वैकल्पिक तरिकाले परीक्षा सञ्चालन गर्ने तरिका अपनाऊ, विद्यार्थीहरू भोलि नै परीक्षा दिन तयार हुन्छन्। कोभिड-19 को त्रासले नियमित पढाइ बन्द भएको 5 महिना पूरा भएको छ। संक्रमण फैलिने क्रम बढिरहेकाले अझै कति दिन शैक्षिक संस्था बन्द रहने हुन् यकिन छैन। विद्यालय तहमा सिकाइलाई निरन्तरता दिन सरकारले वैकल्पिक सिकाइ कार्यक्रम सञ्चालन गरेको छ, तर यो कार्यक्रममा सबै विद्यार्थीको पहुँच भने छैन। विद्यालय तहका करिब 70 लाख विद्यार्थी मध्ये कति विद्यार्थी वैकल्पिक सिकाइको पहुँचमा छन् भन्ने भरपर्दो तथ्याङ्क कसैसँग पनि छैन। फेरि यो सिकाइलाई मन्त्रालयले अनिवार्य मानेको छैन, किनकि भइरहेको सिकाइ प्रक्रियालाई शैक्षिक सत्रमा गणना पनि गरिने छैन। निजी विद्यालय सञ्चालकले सञ्चालन गरेको अनलाइन कक्षा पनि सीमित विद्यार्थीको पहुँचमा छ।
अन्य तहका विद्यार्थीको बारे भने सरकारले अझै निर्णय गर्न सकेको छैन। यता गत साउन 7 गते सरकारले देशव्यापी लकडाउनको अन्त्य गरेसँगै कोरोनाको पूर्ण रूपमा अन्त्य भए जसरी विभिन्न विश्वविद्यालयले रोकिएका परीक्षा सञ्चालन गर्न धम्माधम परीक्षा तालिका प्रकाशन गर्न थाले। कोरोनाको त्रासकै बीच विद्यार्थीलाई हाउगुजी देखाउन थालियो। विभिन्न विश्वविद्यालयले भदौ पहिलो सातादेखि परीक्षा सञ्चालन गर्ने भनेर परीक्षा तालिका सार्वजनिक गर्न थाले। बिना पुस्तक नोट गाउँघर गएका विद्यार्थीमा यसले थप मानसिक चिन्ता थप्ने काम गर्यो। परीक्षा तालिकाको समय नजिकिँदै जाँदा पुनः देशमा कोरोना संक्रमण उकालो लाग्न थाल्यो। सबै विश्वविद्यालय बिस्तारै आफ्नो निर्णयबाट पछि हट्न थाले। यसरी परीक्षा तालिका प्रकाशन गर्दै रद्द गर्ने प्रवृत्तिले आम विद्यार्थी झन सशंकित बनेका छन्। उता नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले भने भाद्र दोस्रो हप्ताबाट स्थिति केही सहज भएपछि रोकिएका परीक्षाहरू सञ्चालन गर्ने योजना बनाएको, तर स्थिति सहज हुन नसकेपछि पुनः प्रकाशित परीक्षा तालिका स्थगित गरेको जानकारी दिएको छ। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले सरकारले लकडाउन खुकुलो पारेको र अवस्था सामान्य भएको हो कि भन्ने आधारमा परीक्षा तालिका प्रकाशन गरेको र असहज भएपछि पुनः स्थगित गरेको स्पष्ट पार्नु भएको छ। अब हामीले चाहिँ भाद्रदेखि लामो चाहिँ सञ्चालन हुन्छ, अलिकति स्थिति सहज हुन्छ, त्यो हिसाबले भाद्रको दोस्रो हप्ताबाट चाहिँ परीक्षा स्थगित परीक्षाहरू सञ्चालन गर्ने तयारी गरेका छौँ। र बिचमा चाहिँ के भने अलि स्थिति असहज भएको हुनाले यी परीक्षा भाद्र दोस्रो हप्तादेखि सञ्चालन गर्नु सम्भव छैन भनेर सम्बन्धित जिन कार्यालयलाई आफ्नो अनुकूलता अनुसार सञ्चालन गर्ने गरी सूचना प्रकाशित गरिदिन चाहिँ गर्ने चाहिँ निर्णय गरेका थियौँ। सो अनुसार चाहिँ जसले चाहिँ सूचना प्रकाशित गर्नु भएको थियो उहाँले चाहिँ अब स्थगित भयो, अर्को सूचना प्रकाशित नहुँदासम्म स्थगित भएको जानकारी चाहिँ सबैलाई दिएका छन्। हाम्रो केन्द्रीय परीक्षा जुन चाहिँ वार्षिक प्रणाली अन्तर्गत थियो, हामीले चाहिँ स्थगित परीक्षाको पुनः तालिका निकाल्ने चाहिँ तयारीमा थियो। बिचमा यस्तो घटना अवस्था आएको हुनाले हामीले चाहिँ प्रकाशित गरेका छैनौँ र स्थिति अलि सहज हो त्यसपछि निकाल्छ भन्ने तयारीमा बसेका छौँ। त्रिभुवन विश्वविद्यालयले परीक्षा अनुकूल समयमा लिने गरी माथिल्लो तहका कक्षा सुरु गर्ने तयारी पनि गरेको छ। अहिलेकै अवस्थामा परीक्षा लिन नसकिने विश्वविद्यालयले जनाएको छ। त्रिविका केही संकायले लकडाउन खुलेपछि सार्वजनिक गरेका परीक्षा तालिका स्थगित गरेका छन्। सेमेस्टरको हकमा चाहिँ के छ भन्दाखेरि अब केही परीक्षा सुरु भइसकेको, एक दुईटा केही विषय बाँकी रहेको, एउटा सेमेस्टरको परीक्षा हुने, अर्को नभएको अवस्थामा अहिलेको समयलाई चाहिँ सदुपयोग गर्न कमसे कम अनलाइन क्लास अगाडि बढाउँ, सेमेस्टर अगाडि बढ्छ, जसले गर्दाखेरि विद्यार्थीलाई पनि अर्को सेमेस्टरको पढाइ सुरु गराएर उचित समयमा अनुकूल समयमा चाहिँ परीक्षा लिँदाखेरि हुन्छ भन्ने हिसाबले सम्बन्धित जिन कार्यालयले आफ्नो क्लास सञ्चालन गर्नलाई तयारी गरिरहनु भएको छ। दसैँपछि सायद सहज भयो भने फेरि परीक्षा लिने अथवा कन्टिन्यू गर्ने त्यो पहल गर्नुहुन्छ, जसले गर्दाखेरि विद्यार्थीको समय चाहिँ बर्बाद नहोस् भन्ने उद्देश्य हो। धेरै विद्यार्थी संख्या रहेको त्रिभुवन विश्वविद्यालयले यसअघि सेमिस्टरको परीक्षा सम्बन्धी निर्णय गर्ने अधिकार डिन कार्यालयलाई दिएको थियो। यस्तै वार्षिक परीक्षाबारे निर्णय गर्ने अधिकार परीक्षा नियन्त्रण कार्यालयलाई दिएको छ। अब दशैं अगाडि पनि अवस्थामा सुधार आएन भने दीर्घकालीन रूपमा नै वैकल्पिक शिक्षा प्रणालीबारे सोच्ने विश्वविद्यालयले जनाएको छ। यता शिक्षाविदहरू भने वर्ष घट्दै गएकाले 210 दिन पढाइ हुने सम्भावना नभएकोले स्थानीय तहबाट निर्धारित पाठ्यक्रम बनाएर अगाडि बढ्न सकिने सुझाव दिएका छन्। शिक्षाविद विद्यानाथ कोइरालाले शैक्षिक सत्र खेर जान नदिन विद्यार्थीले लामो समयदेखि घरमै बसेर गरिरहेका कामलाई पढाइसँग जोड्न सकिने र पालिकामा केन्द्र स्थापना गरेर रेडियो, टेलिभिजन, अनलाइनबाट पठन पाठनलाई निरन्तरता दिन सकिने सुझाव दिनुहुन्छ। दुई तीनटा काम गर्न सकिन्छ। पहिलो नम्बर के गर्न सकिन्छ भने अब वर्ष घट्दै गयो, त्यसो भन्नुको माने 220 दिन पढाइ हुन सक्ने सम्भावना छैन, 5 महिनाको सेमेस्टर चल्न सक्ने किसिमको अवस्था छैन भनेपछि त्यसलाई चाहिँ संश्लेषित पाठ्यक्रम जस्ता भन्छन् कन्डेन्स करिकुलम, त्यो स्थानीय तहमै शिक्षकहरूले नै आफ्नै विषयको संश्लेषित पाठ्यक्रम बनाएर चाहिँ सुरु गर्न सकिने एउटा सम्भावना। त्यसले के गर्छ भन्दा थोरै छोटो अवधिमा धेरै कुरा सकिन्छ। त्यस्तो चलन चल्ती उच्च शिक्षामा पनि युरोप अमेरिकातिर जहाँ समर कोर्स भनेको त्यही हो, स्कुल तहमा पनि त्यो लागू गर्न सकिन्छ। एउटा त्यो सम्भावना। दोस्रो सम्भावना के हो भनेर भन्दाखेरि
विद्यार्थीहरू घरमा बस्दाखेरि केही न केही काम गरिरहेछन्। त्यो उनीहरूले गरेको कामलाई पढाइसँग जोड्ने किसिमका सामग्रीहरू बनाउनु पर्ने भयो। उनीहरू दिनभरि चाहिँ नि मर्मत गरिरहेछन्, साइकल खेलिरहेछन्। साइकलबाटै गणित पढाउने तरिका के हुन सक्ला, विज्ञान के हुन सक्ला, वा त्यसको रसायनशास्त्र के हुन सक्ला, वा मानवशास्त्र के हुन सक्ला, व्यापार के हुन सक्ला, यो किसिमको तरिकाबाट पढाउन सक्ने दोस्रो उपाय भने के माग्छ भन्दै शिक्षकहरूलाई त्यतातिर अलिकति अभिमुखीकरण गर्नुपर्छ भन्ने मैले देख्छु। तेस्रो चाहिँ के गर्नुपर्ने अवस्था हुन्छ भन्दै त्यो पालिकामा केन्द्रहरू त्यो केन्द्र भनेर भने चाहिँ कस्तो भनेदेखि त्यो केन्द्रमा रेडियो पनि हुन्छ, टेलिभिजन पनि हुन्छ, अफलाइन अनलाइन के सुविधा हुन्छ। बत्ती छ भने बत्ती भएर, बत्ती छैन भने यो तरिकाबाट त्यस्तो सेन्टरहरू केन्द्रहरू बनाउन सकिन्छ। त्यो केन्द्रमा केटाकेटीहरूले पालो पालो आएर त्यो 1 क्लासको केटाकेटी आउन पनि सक्ला, 12 क्लासको वा चाहिँ BA MA को विद्यार्थी पनि सक्ला। यो किसिमको तरिका गर्न सकिन्छ। शैक्षिक सत्र खेर गए शिक्षा मन्त्रालय तथा विद्यालयका पदाधिकारीलाई कारबाही गरिनुपर्ने शिक्षाविद कोइरालाको तर्क छ। उता अर्का शिक्षाविद मनप्रसाद वाग्ले भने तत्काल विद्यालय खुल्न सक्ने अवस्थामा नरहेकोले वैकल्पिक शिक्षा प्रणाली अपनाउनुको विकल्प नरहेको बताउनुहुन्छ। शिक्षाविद वाग्लेले युनेस्कोको रिपोर्टलाई उद्धृत गर्दै जति जति विद्यार्थी विद्यालय जानबाट टाढा हुँदै जान्छन् उति उति विद्यालय खुलेपछि विद्यालय जान रुचि नगर्ने, ड्रप आउटको संख्या बढ्ने, छात्रहरूको बाल विवाह हुने सम्भावना बढ्ने, छात्रहरूले घरको आर्थिक अवस्था धान्नको लागि कामको खोजीमा जाँदा विद्यालय नफर्कने लगायतका समस्या उत्पन्न हुन सक्ने बताउनुहुन्छ। 4 महिना हुन लाग्यो तपाईले भनेको ठिकै हो। हामी 90 लाख बालबालिका तपाईको प्राथमिकदेखि लिएर उच्च शिक्षासम्मका 90 लाख केटाकेटीहरू घरमै बसेको अवस्था छ। उनीहरू अत्तालिसकेका छन्, आत्तिसकेका छन्। उनीहरू मात्रै हैन, उनीहरूका प्यारेन्ट्स पनि आत्तिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईको यो असाध्यै असमञ्जस परिस्थिति छ। र अहिले फेरि बजारमा चाहिँ तपाईको हामीले सञ्चार माध्यममा हामी हेर्दै गयौँ भनेदेखि अब शैक्षिक सत्र खेर जाने हो कि भन्ने ठुलो चिन्ता पनि उहाँहरूलाई छ। तर नेपाल सरकार शिक्षा मन्त्रालयले र चाहिँ तपाईको विश्वविद्यालयले गर्नुपर्ने थुप्रै कामहरू अहिले भइरहेका छैनन्। केही कामहरू भएका छन्। त्यो जस्तो शिक्षा मन्त्रालयले टेलिभिजनबाट कार्यक्रम बजाउने अनि तपाईको स्थानीय सरकारहरूले एफएमबाट चाहिँ तपाईको चाहिँ विद्यार्थीहरू कक्षागत पाठहरू पढाउने अनि फेरि शिक्षा मन्त्रालयले पनि वर्कबुक बनाएर वितरण गर्ने काम भएको छ। तर सबै कक्षाको लागि भएको छैन, 1 देखि 12 कक्षाको लागि पनि भएको छैन। त्यसले गर्दाखेरि यो अलिकति गाह्रो छ। कहीँ कतै मान्छेहरूले अनलाइन एजुकेसन सुरु गरेका छन्, त्यसको पहुँच पनि कम छ हैन। त्यसकारण विभिन्न किसिमबाट काम भएका छन्। कतिपय स्कुलहरूले चाहिँ टोलमा शिक्षक पठाएर घर घरमै पाठ्यपुस्तक पठाएर पनि अहिले काम भइराखेको छ सार्वजनिक विद्यालयहरूमा पनि। त्यो पनि तपाईको चाहिँ सबै विद्यालयले गर्न सकेका छैनन्। त्यसले गर्दाखेरि यो चाहिँ अलपत्र परेको छ। अब अहिले हामीले 21औं शताब्दीको हामी कुरा गर्ने हो भने यो कोभिड हामीलाई ठुलो अवसर हो। यो अवसरलाई नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ यसलाई चाहिँ उपयोग गरिकन अब वैकल्पिक शिक्षामा नगइकन हाम्रो विद्यालय तत्काल खुल्ने सम्भावना छैन। अहिले पनि तपाईको विद्यालय अनिश्चितकालीन रूपमा बन्द भन्ने जुन समाचार आएको छ त्यसले एउटा ठुलो पीडा दिएको छ। विद्यालय अनिश्चितकालसम्म बन्द हुनु भनेको त्यसको 2-3 वटा तपाईको चाहिँ ठुलो नकारात्मक असरहरू छन्। पहिलो नकारात्मक असर त के छ भन्दाखेरि युनेस्कोको रिपोर्टले के भन्छ भन्दाखेरि जति जति विद्यार्थीहरू विद्यालय जानबाट चाहिँ तपाईको टाढा हुँदै जान्छन् उति उति विद्यालय खुलेपछि पनि तिनीहरू विद्यालय जान रुचि नगर्ने खालका हुन्छन् र ड्रप आउटको रेट बढ्छ भन्ने एउटा छ। दोस्रो के छ भने डेभलपिङ कन्ट्री हाम्रो जस्तो गरिब मुलुकहरूमा खास गरिकन छात्रहरूको चाहिँ के हुन्छ भने अर्ली म्यारिज तपाईको बाल विवाह हुने सम्भावना बढी हुन्छ र उनीहरू फेरि विद्यालय फर्कन्नन् भन्ने दोस्रो छ। तेस्रो अर्को एउटा चाहिँ अनुसन्धानले के बताएको छ भन्दाखेरि केटाहरूको पनि तपाईको चाहिँ विद्यालय लामो समयसम्म बन्द भइसकेपछि उनीहरूको घरको आर्थिक अवस्था धान्नका लागि खास गरिकन सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ कामको खोजीमा जान्छन् र फेरि विद्यालय फर्कन्नन् भन्ने छ। यो 3वटा कारण मुख्य कारण छ। अर्को एउटा कारण पनि छ, बालबालिकाहरू घरै बस्दाखेरि प्यारेन्टले पनि बाहिर गएर धेरै काम गर्न पाउँदैन, ऊ पनि घरमा बसेर केटाकेटीको रक्षा गर्नुपर्ने हिसाब आउँछ। त्यसले गर्दा घरको इकोनोमी पनि डामाडोल हुन्छ भने अर्को अनुसन्धान छ। एउटा अनुसन्धान यो छ। तपाईलाई म अर्को अनुसन्धान पनि भन्छु अनि तपाईको प्रश्नको जवाफमा आउँछु। अर्को अनुसन्धानले के भन्छ भने WHO को अनुसन्धान लिएर चाइनामा, हङकङमा र सिङ्गापुरमा गरेको अनुसन्धानले 2-3टा फ्याक्ट बताएको छ। तपाईको 18 वर्षभन्दा मुनिका बालबालिकाहरूबाट यस्तो कोभिड जस्तो महामारी सर्दैन। नम्बर 1 उनीहरूले निकालेको छ। सरिहाल्यो भने पनि त्यसको चाहिँ तपाईको डेथमा चाहिँ पुग्ने तपाईको चाहिँ प्रतिशत 1 देखि 3% मात्रै हो। त्यसैले डराउनु पर्दैन भन्ने एउटा कुरो छ। दोस्रो के छ भन्दाखेरि बालबालिकाहरूलाई हामीले
सोसल डिस्टेन्सिङ गर्ने हो र हेल्थको प्रोटोकलहरूलाई तपाईँको स्वास्थ्यका प्रोटोकलहरूलाई चाहिँ हामीले मानेर उनीहरूलाई चाहिँ हामीले स्कुलमा ल्याउन सकियो भने त्यसले बेफाइदा छैन भन्ने कुरो दोस्रो आउँछ। त्यसैले यस्तो प्रकारको रिसर्च दुईटा राखेर हामीले हेर्ने हो भने नेपाल सरकारलाई मैले एउटा सुझाव के दिएको छु भने जस्तो हाम्रो 35,000 विद्यालयमध्ये 15,000 विद्यालयमा त 100 जना भन्दा नि कम विद्यार्थी छन्। त्यो 100 जना भन्दा नि कम विद्यार्थी भएको स्कुलहरूलाई त सोसल डिस्टेन्सिङ राखेर अहिले नै पढाउन सकिन्छ। विश्वलाई कायल बनाइरहेको यस भाइरसको असर नेपालमा पनि तत्काल रोकिने कुनै छाड छैन। परिस्थिति जटिल बन्दै गइरहेकोले बन्द रहेको पढाइ नयाँ ढङ्गबाट सुचारू गर्ने वा विद्यार्थीको सिकाइलाई निरन्तरता दिने विषयमा अध्ययन गरेर जति सक्दो छिटो कार्यान्वयनमा जानुपर्ने बेला आएको छ। कोभिडको प्रभाव घट्ला र शैक्षिक संस्था खोलौला भनेर जोखाना मात्रै हेरेर बस्ने अहिलेको सोचबाट माथि उठ्दै शिक्षा मन्त्रालयले प्रभावकारी कदम चाल्नुपर्छ। अन्य क्षेत्रमा गरिएको लकडाउन पूर्ण रूपमा खुला गरिए पनि शैक्षिक क्षेत्र भने अझै ठप्प छन्। कोरोना त्रासका कारण करिब 90 लाख विद्यार्थीहरू अहिले घरमा छन्। सरकारले भदौ 1 देखि भर्ना सुरु गर्ने निर्णय गरे पनि पूर्ण संक्रमित बढ्दै गएपछि सरकार भने आफ्नो निर्णयबाट पछाडि धकेलिएको छ। सरकारको बिना अध्ययन बिना तयारी गरिएको हतारो निर्णयको नतिजा हो यो। थप चर्चा अघि विश्राम। अझै अधिकांश विद्यालयमा निर्माण गरिएका क्वारेन्टिनहरू खाली भएका छैनन्। विद्यालयमा क्वारेन्टिन कायमै छ। महिनौदेखि विद्यालय बन्द हुँदा अधिकांश विद्यालयले महिनौदेखिको तलब खुवाउन सकेका छैनन्। शिक्षकलाई दैनिक गुजारा चलाउन समस्या भइरहेको छ। कतिपय विद्यालय बन्द हुने अवस्थामा पुगिसकेका छन्। कोभिड-19 का कारण विश्वविद्यालयमा अध्ययन गरिरहेका 5 लाख विद्यार्थीको पठन पाठन 5 महिनादेखि रोकिएको छ। गत चैतमा 81 सरकारले लकडाउन घोषणा गरेपछि कैयौं विद्यार्थी किताब लिएर गाउँ फर्किए, कैयौं रित्तै। विभिन्न तहको परीक्षा कुरेर शहरमा बसेका विद्यार्थी डेरा भाडा तिर्न नसक्ने स्थितिमा पुगेका छन्। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण विगतमा जस्तै विद्यार्थी भेला गराएर परीक्षा सञ्चालन गर्न सक्ने अवस्था देखिँदैन। अधिकांश विश्वविद्यालयले भौतिक रूपमा विद्यार्थी जम्मा गरेर परीक्षा लिने बताइरहेका छन्, तर केही विश्वविद्यालयका पदाधिकारीले भने यसरी परीक्षा हुन नसक्ने मत राखिरहेका छन्। लामो समयसम्म विश्वविद्यालय अनिर्णित भएपछि मन्त्री परिषदले भदौ 15 सम्म शैक्षिक संस्थाको परीक्षा हुन नसक्ने निर्णय गरेको छ। यसरी हप्तै पछि विश्वविद्यालयको परीक्षा सम्बन्धमा परस्पर बाँझिने धारणा आइरहँदा गाउँमा खेती किसानी गरेर बसेका विद्यार्थी अनेक उपाय गरेर स्वास्थ्य जोखिम मोल्दै शहर आउने क्रम बढ्दो छ। शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खोल्नै पर्छ। विद्यालय खोलिएको दिनमध्ये 192 दिन विद्यार्थीलाई पढाउनु पर्ने व्यवस्था छ। पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको पाठ्यभारका आधारमा यो अवधि निर्धारण गरिएको हो। भदौ 1 गतेबाट विद्यालय खोल्न सक्ने अवस्था भइदिएको भए बिदा कटौती गरेर भए पनि ज्यानत्यान शैक्षिक सत्र पूरा गर्न सकिन्थ्यो। यी तयारीमा शिक्षा मन्त्रालय अघि बढेको थियो, तर तत्कालको अवस्था हेर्दा यस योजना अनुसार शैक्षिक गतिविधि सञ्चालन गर्न कठिन छ। तसर्थ विगतको भन्दा फरक ढङ्गबाट नसोची यो वर्षको शैक्षिक सत्र पूरा गर्न सकिने अवस्था छैन। यतिखेर शैक्षिक सत्रलाई खेर जान नदिन तोकिएको पाठ्यभार घटाउनु एउटा विकल्प हुन सक्छ। यसले विद्यार्थी र अभिभावकलाई समेत तनावबाट मुक्ति दिन सक्छ। छिमेकी मुलुक भारतमा पनि माध्यमिक तहमा यसअघि तोकिएको पाठ्यक्रमबाट 30% भार घटाउने निर्णय भएको छ। कतिपय मुलुकमा शैक्षिक सत्र नै बन्द गर्ने निर्णय पनि भएका छन्। अहिलेको पाठ्यभार र सातामा विद्यालय खुल्ने दिन गणना गर्ने हो भने विद्यालय तहमा विद्यार्थीलाई वार्षिक 1064 घण्टा पढाउनु पर्ने हुन्छ। विद्यार्थीलाई स्कुलमा पढाउँदै घरमा पनि प्रशस्त गृह कार्य दिने र सोही गृह कार्यका आधारमा पढाइ भएको समयलाई बढाउने अर्को विधि उपयुक्त हुन सक्छ। यसो गर्दा विद्यालय खोलेको कुल समयको 75% मात्रै उपस्थित भए पनि हुने कानुनी व्यवस्थाले विद्यार्थीलाई थप सहजता प्रदान गर्नेछ।
असामान्य परिस्थितिमा पुरानो शैलीकै मूल्याङ्कन पद्धतिलाई अनुसरण गरिरहनुपर्छ भन्ने छैन। विद्यार्थीको सृजनात्मकतालाई घुकन्ते शैलीबाट मूल्याङ्कन गर्नुभन्दा उनीहरूको सृजनात्मक कला, विश्लेषण र तर्क गर्न सक्ने क्षमता आदिलाई आधार मानेर पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ। यसो गर्दा अन्य विकसित मुलुकले प्रचलनमा ल्याएको उन्नत तरिका बारे पनि अध्ययन गर्न सकिन्छ। विज्ञको सहायता पनि लिन सकिन्छ। यसतर्फ मन्त्रालयको ध्यान जानु जरुरी छ। लकडाउन भएको 5 महिनाको अवधिमा केही बाहेक अधिकांश सामुदायिक विद्यालयका शिक्षक खाली हात बसेका छन्। जागिरमा मात्र रमाउन चाहने यस्ता शिक्षकले विद्यार्थीलाई कसरी नवीन ढंगबाट सिकाउन सकिन्छ भन्नेतर्फ सोच्न चाहेनन्। मन्त्रालयले पनि उनीहरूको परिचालन गर्न सकेन। अहिलेको अवस्थाबाट माथि उठ्न नसक्ने हो भने विद्यालय शिक्षामा राज्यले गरेको अर्बौं रुपैयाँ बराबरको लगानी खेर जाने सम्भावना अधिक रहन्छ। बेलैमा यसबारे सही निर्णय गर्न सकिएन भने भोलिका दिनमा यसले ठूलो दुर्घटना निम्त्याउने पक्का पक्की छ। तसर्थ यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउनु जरुरी छ। भनिन्छ आवश्यकता नै आविष्कारको जननी हो। अन्ततः संकटले नै समाधान ल्याउने भएकाले यो अवस्था राज्य र हामी सबैका लागि शिक्षामा आमूल परिवर्तन गर्ने अवसर पनि हो। यस अवस्थाको सही सदुपयोग गर्ने हो भने उच्च शिक्षालाई व्यवस्थित गर्न र समय अनुकूल सुधार गर्न सकिन्छ। महामारीले शैक्षिक क्षति मात्र गरेको छैन, शिक्षा क्षेत्रका प्राथमिकता पहिचान गर्न, समय अनुकूल शिक्षा प्रणालीमा सुधार गर्न तथा संघीयताको अवधारणा अनुसार विद्यालय र विश्वविद्यालयको शैक्षिक ढाँचामा आमूल परिवर्तनका लागि सुवर्ण अवसर पनि दिएको छ। 1-2 दिन भन्दा भन्दै 6 महिना त यसै जान लाग्यो। अब यो भन्दा पनि ढिला गर्यौं भने यसले भोलिका दिनमा ठूलो दुर्घटना निम्त्याउन सक्छ। अब अवस्था सामान्य होला, विद्यार्थीलाई भेला गरेर परीक्षा सञ्चालन गरौला, पठन पाठन सुचारू गरौला भनेर कदापि नसोचे हुन्छ। बरु सबै जुटौ, विज्ञको कुरा सुनौ, विद्यार्थीको भविष्य बर्बाद नगरौ। कसरी शैक्षिक सत्र खेर जाँदैन, सोही अनुसार उत्तम उपाय अपनाऊ। नमस्कार।